नमस्ते, म शङ्कर शर्मा, विश्वज्योति सेकेन्ड्री स्कुलबाट सामाजिक शिक्षक। आज कक्षा 7 को भाइ बहिनीहरूलाई एपिसोड 2 मा स्वागत गर्दछु अनलाइन क्लास मार्फत। र आजको क्लास अन्तर्गत कक्षा 7 को एकाइ 1 को पाठ 2 मा प्रवेश गर्न चाहन्छु। समाजको विकास क्रम भन्ने पाठ रहेको छ र भाइ बहिनीहरू अघिल्लो पाठमा हामी पढिसकेका छौँ समाजको उत्पत्ति कसरी भएछ र किन आवश्यकता रहेको रहेछ। र आज त्यसै सन्दर्भमा अर्को पाठमा हामी हेर्छौँ, हामी पढ्छौँ यो समाज विभिन्न चरणमा कसरी विभाजित भएको रहेछ। र यसै सन्दर्भमा पाठमा दिएअनुसार समाजको उत्पत्ति कसरी भयो भन्ने बारेमा विभिन्न विज्ञहरूको तर्क रहेको छ, भनाइ छ। त्यस्तै मानव समाज र संस्कृति इतिहास लाखौं वर्ष पुरानो रहेको रहेछ। मानव समाज लाखौं वर्ष पुरानो यो सभ्य रहेको रहेछ। मानव समाज आजको सभ्यता आइपुग्दा विभिन्न चरणमा पार गरिरहेको रहेछ। त्यस्तै समाजशास्त्री टेलरको अनुसार मानव समाजलाई 3 भागमा वर्गीकरण गर्नुभएको छ। जस्तै जङ्गली युग, बर्बर युग हुँदै सभ्य युग। टेलर समाजशास्त्रीले भनेअनुसार आजको पाठ यहाँ हेर्न सक्नुहुन्छ, यो चित्रमा देखिएको छ। प्रारम्भिक चरण जुन जङ्गली युग अथवा ढुङ्गे युग पनि भनिन्छ, जुन यो चित्रमा थोरै हेर्न सक्नुहुन्छ। मानव जङ्गलमा जनावरहरूसँग मिलेर बस्थे, कन्दमूल खान्थे, खानेकुराका लागि जङ्गल दौडिनु पर्थ्यो। एउटा जङ्गलबाट अर्को जङ्गलमा आफ्नो खानेको कुराहरू, कन्दमूलहरू खोज्दै शिकार गर्दै साह्रै दुःखमय जीवनयापन गर्दै आएका रहेछन्। त्यसै गरी जङ्गल युगमा हामी भेट्छौँ कि मानवहरूले जङ्गलमा भएका काठ दाउराहरूलाई हतियारको रूपमा प्रयोग गरेका रहेछन्। र त्यसै खोलाको ढुङ्गा, बगरको ढुङ्गालाई पनि उनीहरूले शिकार गर्नको लागि विभिन्न हतियार औजारको रूपमा प्रयोग गरेको भेटिन्छ। त्यस्तै उनीहरू समूहमा बस्ने गर्थे, शिकार गर्थे र संस्कृतिको विकास त्यति बेलै सुरु भएको भेटिन्छ। जङ्गल युगमै ढुङ्गाको घर्षणबाट आगो निकालेछन् मानवहरूले र आगो निकालेपछि खानेकुराहरू, कन्दमूलहरू पोलेर उसुनेर पकाएर खान सिकेका रहेछन् बर्बर युगमै। जुन ढुङ्गे युगमा प्रारम्भिक चरणमा मानिसहरूले आगो निर्माण गरेपछि आफ्ना खानेकुराहरू पकाएर खान सिकेका रहेछन्। र त्यसै गरी ढुङ्गे युगमा मानवहरू गुफा ओडारमा बस्ने गर्थे र सानो सानो समूहमा उनीहरू बाँडिएर बस्थे, समूह गठन गरेछन् र त्यसै गरी उनीहरू समूहमा बस्न मन पराउँथे। र पशुको छाला जुन उनीहरू पशुलाई मारेपछि मांस त खाइहाल्थे र उसको छालालाई लुगाको रूपमा प्रयोग गरेको भेटिन्छ। र पशुको छालालाई लुगा बनाएर उनले आफ्नो शरीरलाई ढाक्ने काम गर्थे। त्यसै गरी त्यति बेला जङ्गल युगमै, ढुङ्गे युगमै चित्रकला, उनीहरू बसेको गुफामा ओडारभित्र विभिन्न चित्रहरू उनीहरूले केर्ने गर्थे र कहाँ के देखे, कुन जनावर देखे, ती चित्रहरूलाई ओडारभित्र उनीहरू केर्ने काम गर्थे। र त्यति बेलै मूर्तिकलाको पनि सुरुवात भएको भेटिन्छ। नदीको बगरमा जुन माटो थियो, हिलो, त्यहाँबाट विभिन्न भाँडाकुँडा सामग्रीहरू बनाए, मूर्तिहरू बनाए, जसलाई त्यति बेलै मूर्तिकलाको सुरुवात भएको भेटिन्छ। त्यस्तै हतियारका रूपमा पशुको हड्डीहरू, मांस खाएपछि त्यो पशुको ठुल्ठुला हड्डीहरूलाई पनि हतियारको रूपमा प्रयोग गर्थे भने पशुको दाँतहरू, हात्तीका दाँत अथवा जनावरहरूका दाँतहरूलाई पनि प्रयोग गर्थे। र बल्छी, माछा मार्नुलाई उनीहरूले ती दाँतहरूलाई बल्छीमा पनि प्रयोग गरेर माछा छोप्ने कामहरू पनि गर्थे। यसरी विभिन्न हड्डीहरूको
मानवले प्रयोग गर्न सिकेछन् हतियार बनाउँदै। क्रमशः चुल्हाको आगोको निर्माण पश्चात खानेकुरा पकाएर खाँदै यसरी प्रारम्भिक चरण मानिसहरूले पार गर्दै गएका रहेछन्। र भाइ बहिनीहरू, अब प्रारम्भिक चरणपछि हामी दोस्रो चरणतिर आइपुगौँ, जसलाई मध्य चरण भनिन्छ। त्यसलाई बर्बर युग पनि भनिन्छ। समाजशास्त्री टेलर अनुसार मध्य चरण जुन बर्बर युग थियो, मानव समाज यहाँसम्म आइपुग्दा स्थायी बसोबासको सुरुवात गरेछन्। पहिला जङ्गल युगमा चाहिँ गुफाहरूमा सानसानो समूहमा बस्थे र बर्बर युगमा मध्य चरणमा आइपुग्दा उनीहरू नदीको छेउछाउमा स्थायी बसोबास गर्न सुरुवात गरेछन्। त्यस्तै उनीहरू जङ्गलमा पशुहरूलाई समातेर पाल्तु यानी कि पाल्न सुरुवात गरेछन्। चराचुरुङ्गीहरू, हाँस, कुकुरहरू जति उनीहरूले पाल्तु जनावर गाई, भैँसी समातेर बाख्रा पशुपालनतिर र खेती किसानी कृषिको पनि विकास मध्यकालमै भएको भेटिन्छ, मध्य चरणमै। त्यस्तै भाषाको प्रयोग पनि मध्य चरणमा मानिसहरूले समूहमा भाषाको प्रयोग गर्न सिकेछन् र कला र नाता सम्बन्ध, अब समूहमा नाता सम्बन्ध पनि यहीँबाट सुरु भएको देखिन्छ। त्यस्तै गरी फलामको हतियारहरू पनि प्रयोग गर्न मानिसहरूले सिकेछन् र माटाका भाँडाकुँडाहरू पनि जुन माटोबाट पहिला बनाएर घाममा सुकाउने गर्थे, अब यसलाई आगोमा पोलेर परिपक्व बनाएर उसमा खाने पकाउने लायक बनाउन सुरुवात गरेको मध्य चरणमा बर्बर युगमा भेटिन्छ। त्यसै गरी मृत्यु संस्कार, मरेपछि उसलाई थामअनुसार पोल्ने हो कि या गाड्ने हो, जलाउने कि गाड्ने भन्ने यो संस्कृति आफ्नै अनुसार, आफ्नै समूह अनुसार प्रचलनमा ल्याउन सुरु गरेछन् र त्यति बेलाबाटै ईश्वरी शक्तिको विश्वास गर्न थालेछन्। ईश्वर, यो ब्रह्माण्ड, यो प्रकृति, कसैले प्रकृतिले पूजा गर्छन्, कसैले ढुङ्गाको शिलालेख बनाएर पूजा गर्छन्, हैन? विश्वास, ईश्वरी शक्तिप्रति विश्वास यहीँबाट सुरुवात भएको भेटिन्छ मध्य चरणबाट। त्यसै गरी भाइ बहिनीहरू, अब तेस्रो चरणमा प्रवेश गरौँ। तेस्रो चरण आधुनिक चरण यानी कि सभ्य युग। सबैलाई थाहै छ हामी कुन चरणमा छौँ? यस, हामी अहिले सभ्य चरणमा छौँ। अब उदाहरण त हाम्रो समाज भइहाल्यो। मानिसहरू सामूहिक रूपमा विकसित समाज निर्माण गर्दै गए, भाषा संस्कृतिलाई अझै विकास गर्दै गए, उच्च स्तरमा भाषा संस्कृतिको विकास भयो। वैज्ञानिक आविष्कारहरू कामहरूलाई मसिन मार्फत अथवा सहजीकरण गर्नलाई औजारहरूको प्रयोग गर्न थाले र यसरी वैज्ञानिक आविष्कारहरूको विभिन्न औषधिहरू, विभिन्न जडीबुटीबाट औषधि, बिमारहरूको खोज पत्तो लगाएर यसको उपचार विधिहरू गर्न यस कालमा आइपुग्दा मानिसहरू धेरै अगाडि बढिसकेको छ। भाषालाई पहिला त भाषा सुरुवात भइसकेको छ, यसलाई लिखितम रूपमा साहित्यको विकास, कथाहरू, गीतहरू, सबै कुराहरू लिखित रूपमा रेकर्डेड फर्ममा गर्नु थाले। यसरी साङ्गीतिक कला, सांस्कृतिक कला, सङ्गीतहरूको पनि विकास हुँदै गयो। आफूमा मनोरञ्जन गर्ने क्रियाकलापहरू पनि विभिन्न माध्यमबाट आधुनिक युगमा, सभ्य युगमा आइपुग्दा मानिसहरूले धेरै विकास गरिसकेको छ। त्यस्तै सामाजिक संस्थाको स्थापना र विकास यस समयमा आइपुग्दा गर्छन्। एउटा समाजले अर्को समाजलाई सहयोग गर्ने र सामूहिक रूपमा एक अर्को
सँग मिलेर विभिन्न समुदाय संस्थाको स्थापना गरेको भेटिन्छ र त्यसै आधुनिक चरणमै उद्योगहरूको विकास भयो। विभिन्न उद्योगहरू, कल कारखानाहरूको विभिन्न विकासहरू भेटिन्छ। विभिन्न सामग्रीहरू छोटो समयमा धेरै बनाउन सक्ने, लुगा होस्, भाँडाकुँडा होस् अथवा अति आवश्यकता वस्तुहरूलाई मसिन मार्फत यति बेला आएर उद्योगहरू विकास गरे। त्यस्तै एउटा समाजबाट अर्को समाजमा व्यापारको सामग्रीहरू किनमेल साटासाट गर्ने व्यापार स्थापना भइसकेको भेटिन्छ। त्यस्तै सूचना प्रविधिको विकास, सभ्य युगमा मानिसहरू एक ठाउँबाट भेटिएको खोजिएको कुराहरू अर्को ठाउँसम्म मेसेज, इमेल, इन्टरनेट सबैको प्रयोग गर्दै सूचना प्रविधिको धेरै फड्को मारेको भेटिन्छ। खेती किसानीलाई, कृषिलाई पनि आधुनिकीकरण, वर्षभरि दुःख गर्नु नपर्ने हिसाबले छोटो समयमा धेरै फलाउने खालका बिउ बिजनहरूको आविष्कार र रोपाई, खेती गर्ने प्रविधिको साथ खेतीलाई जोडेर मानिसहरूले यो सिपलाई पनि अगाडि बढाएर आधुनिक कृषिमा पनि ठुलो विकास गरेको भेटिन्छ। त्यस्तै वर्तमान समाजहरूलाई यसको उदाहरणको रूपमा लिन सकिन्छ। अहिलेको समाजमा मानिसहरूले जुन अफ सिजन भनिन्छ, जुन नफल्ने बेलामा पनि फलाउन सक्ने विभिन्न सागसब्जीहरू, माछा मासु, अन्डा सबै पोल्ट्री फार्महरू, जसरी पशुपालनमा पनि धेरै प्रगति गरिरहेको भेटिन्छ सभ्य युगमा। भाइ बहिनीहरू, यसरी आधुनिक चरणमा विभिन्न विकासहरू भएको भेटिन्छ र समाजशास्त्री टेलरको अनुसार समाजलाई मानव समाजको 3 चरणमा विभाजित गरिएको भेटिन्छ। पहिलो चरण प्रारम्भिक, जुन जङ्गली युग अथवा ढुङ्गे युग भनिन्छ। त्यति बेला मानिसहरू जङ्गलमा पशुहरूसँग लड्दै भिड्दै बसोबास गर्थे। त्यति बेला ओडारहरूमा बस्थे, चित्रकलाहरूको विकास गरेका रहेछन्, आगाको निर्माण गरेछन्, ढुङ्गाबाट हतियारहरू बनाएको रहेछ र खानेकुराहरू पकाएर खान सुरुवात गरेछन्। त्यसै गरी दोस्रो चरण, मध्य चरणमा आइपुग्दा पशुपालन, कृषिको विकास गरेछन्। भाषा संस्कृतिको विकास, नातागोताको विकास, फलामे अथवा अरू धातुबाट हतियारहरू, भाँडाकुँडाहरू, अति आवश्यक सामग्रीहरूको विकास, त्यसै गरी ईश्वरी शक्तिको विकास, धर्मको विकास हुँदै अहिलेको समाजमा तेस्रो चरणमा, आधुनिक चरण भनेको वर्तमानको समाजमा आइपुगेछन्। प्यारा भाइ बहिनीहरू, आज छोटो गृह कार्य रहेको छ हजुरहरूलाई र गृह कार्यमा यहाँ हेर्न सक्नुहुन्छ। पहिलो प्रश्न रहेको छ हजुरको लागि, समाजको विकासका प्रमुख चरणहरू के हुन् र भर्खरै छलफल गरिसकेका छौँ। समाज विकासका प्रमुख चरणहरूको बारेमा छोटकरीमा लेख्नुहोला। र दोस्रो प्रश्न रहेको छ, वर्तमान समाजको 5वटा विशेषता लेख्नुहोस्। वर्तमान समाजको 5वटा विशेषता लेख्नुहोस्। यति भन्दै आजको क्लासबाट म ओझेल पर्न चाहन्छु। हस्त, नमस्ते।